जल स्रोत तथा सिंचाई विकास डिविजन कार्यालयका पर्वतको प्रगति 93% देखिएको छ। गत आर्थिक वर्षमा प्रदेश मातहतका 83 वटा योजना र सङ्घका 26 वटा योजना गरी कुल 109 वटा योजना कार्यालयले सम्पन्न गरेको हो। 200 भन्दा बढी पुराना आयोजना मर्मत स्तरोन्नति भएपछि जिल्लामा थप 141 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। आर्थिक वर्ष 80-81 कार्यक्रमहरू सञ्चालनबाट 45 हेक्टर जमिनमा नयाँ सिँचाइ सुविधा विस्तार भएको छ। त्यस्तै कृषक कुलो सुधार तथा मर्मत तथा पुनर्स्थापना गर्ने कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको 224 हेक्टर सिँचाइमा चाहिँ सिँचाइ सुविधा चाहिँ स्तरोन्नति भएको अवस्था रहेको छ। पर्वतमा गत वर्षसम्म 4,438 हेक्टर जमिन सिंचित रहेकोमा यस वर्ष 141 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा थप भई 4,579 क्षेत्रफल सिंचित रहेको छ। यस आर्थिक वर्षमा 1,694 हेक्टर जमिनमा सिंचाइ सुविधा पुगेको छ। भूमिगत सिंचाइ डिप ट्युबवेलबाट 10 हेक्टर जमिनमा सिंचाइ सुविधा पुगेको कार्यालयको भनाइ छ। गण्डकी प्रदेश अन्तर्गतको कार्यालयले पुँजीगत तर्फ 18,74,50,000 बजेट रहेकोमा कुल 17,42,86,900 खर्च गरेको कार्यालयले जनाएको छ।